रोग माया जीवनी जीवन र मृत्यु मानिसका स्वाभाविक प्रक्रिया हुन्। मान्छेको जीवनको सार्थकता उसको गतिशीलता र रूपान्तरणबाट सिद्ध हुन्छ। योग माया यस्तै गतिशील महिला हुन्। भोजपुर जिल्लाको नेपाने डाँडाको सिमले भन्ने सान गाउँमा जन्मेर देश विदेशको यात्रा तय गर्दै विद्यमान कुरीति महिला विभेद र जातीय कुरीतिका विरुद्ध बोल्ने प्रखर महिलाका रूपमा चिनिन्छिन्। विद्यालयीय शिक्षाको अवसर नपाएर पनि स्व अनुभव र स्वसिकाइका माध्यमबाट अध्यात्म मानवता र सामाजिक सांस्कृतिक परिवर्तनको पक्षमा आवाज उठाउने योगमायालाई नेपाली समाजमा प्रेरणादायी महिलाका रूपमा लिने गरिन्छ। जीवनमा काम क्रोध लोभ मोहबाट मुक्त भई वैराग्यलाई अँगालेर विद्रोहको नयाँ शैलीलाई अपनाउने योगमाया नेपाली समाजकी एक्लै महिला हुन्। विद्रोहको अग्नि समाधि र जल समाधिको त्यो शैली वर्तमान समयमा उपयुक्त नभए पनि तत्कालीन राणा शासनको विरुद्धमा गरिएको आन्दोलनको एउटा स्वरूप थियो। योगमायाको जन्म विक्रम सम्वत 1924 श्री लाल नेउपाने र चन्द्रकला नेउपानेको पहिलो सन्तानका रूपमा भएको हो। योगमाया पुष्पलाल र अग्निधर नामका दुई भाइकी एक्ली दिदी थिइन्। सामाजिक परम्परा अनुसार 7 वर्षको कलिलो उमेरमा नै उनको विवाह भयो। पति भनेर चिन्न नपाउँदै विवाह गरेको 2 वर्षमा उनी विधवा भइन्। तत्कालीन नेपाली समाजमा विधवा हुनु भनेको पीडादायी अवस्थामा पुग्नु हो। बाल स्वभाव र गुणका आधारमा उनले घर परिवार र समाजको तिरस्कार भोग्नु पर्यो। यही कारण उनी शारीरिक र मानसिक यातनाको समेत शिकार भइन्। यसरी अत्याचारका सबै खाले स्वरूपलाई सहँदै उनी 14 वर्षको उमेरसम्म घरमै बसिन्। तत्कालीन सामाजिक परिवेशमा सासु र नन्दको प्रताडना सहन नसकेपछि उनी भागेर माइत गइन्। माइतीमा पनि उनले घर गरी खान नसकेकी भनेर प्रशस्त निन्दा सहनु पर्यो। बुबा आमा र माइतीतिरका सबैले त्यस बेलाको सामाजिक प्रचलन अनुसार उनलाई आफ्नै घर फर्काउन प्रयत्न गरियो। यसरी माइती र घर दुवैतिरबाट अपेक्षित योगमायामा बिस्तारै विद्रोहको चेतना पलाउन थाल्यो। उनी घर र माइतीका बिचमा विद्रोह गर्दै आसाम पुगिन्। आसाम पुगेर उनले एक्लो अनुभव गरिन्। पतिको सतीत्वमा बसिरहनु पर्ने मृत्यु संस्कारका विरुद्ध कणेल थरका व्यक्तिसँग विवाह गरिन्। केही वर्षपछि उनको पतिको मृत्यु भयो। पतिको मृत्युपछि उनी भावविहीन भइन्। अकस्मात उनका जीवनमा डोटेल थरका व्यक्ति आइपुगे। ती व्यक्तिले उनीसँग विवाहको प्रस्ताव गरे। उनी पनि राजी भइन्। उनीहरूबाट नैना कला नामकी छोरी जन्मिन्। योगमाया अब सामाजिक क्रियाकलापमा सहभागी हुन थालिन्। त्यस समयमा सबैभन्दा प्रचलित सामाजिक गतिविधिका रूपमा पूजा प्रार्थना आदि रहेका थिए। उनले यस्ता क्रियाकलापमा सक्रिय सहभागिता जनाउँदै नेतृत्वको भूमिका निर्वाह गरिन्। यस्ता सामाजिक धार्मिक कार्य आर्य सामाजिकहरूको सुधार चेतना र साधु सन्तहरूको सङ्गतले योगमायामा जीवन र समाजलाई हेर्ने नयाँ चेतना जागृत भइरहेको थियो। यसबाट उनी बिस्तारै बिस्तारै प्रभावित हुँदै गइन्। अङ्ग्रेज विरोधी आन्दोलन र धार्मिक आध्यात्मिक क्रियाकलापको सहभागिताले उनको चेतना अभिवृद्धि हुँदै गयो। बाल्यकालदेखिका आफ्ना भोगाई र आफू बाँचेको समाजका विसङ्गतिका कारण उनी आर्थिक र सामाजिक सञ्जालको मोहबाट मुक्त हुँदै गइन्। यसले उनीमा वैराग्य चेतको बीजारोपण गरायो। यही चेतलाई सार्थकता प्रदान गर्ने हौसला पनि जागृत भयो। यसका लागि उनले तपस्या गर्ने योजना बनाइन्। तपस्याका लागि आफ्नो जन्मथलो नै उनलाई उपयुक्त लाग्यो। आफ्ना भाइलाई लिन आउने सन्देश पठाएर भाइकै साथ लागि उनी आफ्नै जन्मथलो भोजपुर आइपुगिन्। विक्रम सम्वत 1973 एक साँझ उनी आफ्नी छोरी नैना कला र भाइका साथ मजुवा बेसी पुगिन्। मजुवा बेसीमा योगमायाको आगमन त्यहाँका मान्छेका लागि उत्सुकताको विषय बन्यो। त्यही उत्सुकतालाई समेट्दै योगमायाले गाउँलेहरूलाई साथी बनाउन थालिन्। सामाजिक रूपमा समावेश हुँदै घरमा हुने पूजा पुराण र चौतारीहरूमा सामूहिक सहभागिता जनाउँदै गइन्। आसाममा सिकेको ज्ञान र अनुभवलाई उनले त्यहाँ प्रयोग गर्ने अवसर पाइन्। यही ज्ञान र अनुभवका आधारमा पण्डितहरूसँग शास्त्रार्थ गर्ने तथा समाजमा पुरुषहरूसँग बहस पनि गर्न थालिन्। यसैबीच उनी प्युठानको स्वर्गद्वारीमा रहेको महाप्रभु अभयानन्द द्वितीय कहाँ पुगी दीक्षा लिइन् र सन्यासी बनिन्। सन्यासी बनेपछि घरायसी वातावरण त्याग गर्नुपर्ने भएकाले उनी मजुवा बेसीमै कुटी बनाएर एक्लै बस्न थालिन्। योगमाया आफ्नो ज्ञान र बुद्धिका माध्यमबाट साधक बनेकी त्यस समाजकी अगुवा महिला भएकाले उनको योग साधना पनि त्यसैतर्फ लक्षित भयो।
उनमा धारा प्रवाह प्रवचन दिन सक्ने खुबी थियो। यही खुबीका कारण उनमा वरिपरि मानिसको घुइँचो लाग्न थाल्यो। भोजपुर आसपासका धेरै मानिसहरू उनको प्रवचन सुन्न आउन थाले। उनीप्रति श्रद्धाभाव बढ्न थाल्यो। भक्तजनको घुइँचो लागेपछि मजुवा बेसीका कुटीले उनलाई पुगेन। उनी उफ्रेउली टारमा रहेको फ्राकिलो जमिनमा सरिन्द्र भक्तजनलाई समेट्ने गरी कुटी पनि निर्माण गरिन्। उफ्रेउली टारको कुटी पनि विक्रम सम्बत 1988 अरुणमा आएको ठुलो बाढीले बगाएपछि उनी इर्खु वा पारीको गौडिनीमा सरिन्। उनी जहाँ जहाँ बसाइ सर्थिन् भक्तजनहरू त्यहीँ त्यहीँ पुग्थे। उनको योग साधना र तपस्याबाट प्रभावित पनि हुन्थे। उनले तपस्याका निराहार जलाधार अल्पाहार जस्ता विधिहरूको प्रयोग गर्थिन्। शरीरलाई मौसम र वातावरण अनुसार समायोजन गर्न कहिले कयौँ दिन अरुण नदीमा आधा शरीर डुबाएर बस्थिन् र कहिले गर्मी याममा पञ्चाग्नि ताप्थिन्। यस्ता कठोर तपस्याले उनलाई दृढ बनाउँथ्यो। यही दृढताले गर्दा उनी विक्रम सम्बत 1992 आफ्ना अनुयायीहरूसहित खाम्पालुङ हिमाल पार तरेर तपस्या समेत गरिन्। यतिमा मात्र उनको साधनाको यात्रा टुङ्गिएन। विक्रम सम्बत 1997 उनले भोजपुरकै उच्च पहाडी क्षेत्र चाया बोटे सिरान तोरीबारीको छेउमा अग्लो थुम्कामा बसेर 23 दिनसम्म तपस्या गरिन्। यी विभिन्न ठाउँमा गरेका तपस्याको मुख्य उद्देश्य साधनाको प्राप्ति र सबै प्रकारका मोहबाट उन्मुक्तिको चाहना नै थियो। यी तपस्याको विविध मोडहरू मुख्य उद्देश्य जीवनमा लोभ र मोहबाट मुक्त हुँदै समाज सुधारको चाहना राख्नु थियो। सन्यासी जीवन सुरु गरेसँगै योगमायाका सामाजिक चेतना सलबल आयो। उनी धार्मिक सामाजिक प्रशासनिक आर्थिक तथा राजनीतिक क्षेत्रमा विद्यमान सबै खाले विकृतिहरूका बारेमा खुलेर विरोध गर्न थालिन्। उनी छुवाछुतलाई मानव सभ्यताको सबैभन्दा ठुलो कलङ्क ठान्थिन्। त्यसैले कुनै पनि सामाजिक कार्यमा मानिसहरूलाई छुत र अछुत तथा माथिल्लो जात र तल्लो जात भनी छुट्याउन घोर अपराध मानिन्थ्यो। सनातनी परम्पराको नाममा जातका आधारमा फरक फरक कानुन प्रचलनमा रहेको त्यस समयको समाजमा छुवाछुत र जातपात नमान्नु घोर आपत्तिको विषय हुन्थ्यो। त्यस्ता व्यक्तिहरू विभिन्न दण्डका भागी हुन्थे। त्यस्तो कठोर राणाकालीन समयमा पनि उनले छुवाछुत तथा वर्णाश्रमको खुलेर विरोध गरिन्। पूजा आराधना भजन कीर्तन प्रसाद वितरण ग्रहणमा तिनीहरूलाई सहभागी गराएर उनले आफ्नो धारणालाई व्यवहारमा पनि उतारिन्। उनका थुप्रै भक्तहरू कति दलित पनि थिए र उनीहरू सबैजना बिना भेदभाव सबै गतिविधिमा संलग्न हुन सक्थे। उनको आश्रममा प्रचलित यस किसिमको छुवाछुत रहित वातावरण देखेर कथित सनातनीहरू योगमायाको खुब आलोचना गर्थे। योगमाया लैङ्गिक विभेदको पनि कट्टर विरोधी थिइन्। उनी बाल विवाहको विपक्षमा उभिन्थिन् तर स्वैच्छिक विधवा विवाहको समर्थन गर्थिन्। सती प्रथा र दास प्रथाको घोर विरोध गर्थिन्। कानुनी रूपमा सती प्रथा त पहिले नै उन्मूलन भएको भनिए पनि व्यवहारमा त्यस समयसम्म प्रचलिँदै थियो। विक्रम सम्बत 1982 दास प्रथा अन्त्य भएको घोषणा हुँदा उनी अत्यन्त हर्षित भइन्। चन्द्र शमशेरको यस्तो कार्यको खुलेर प्रशंसा गरिन्। उनी तत्कालीन न्यायिक परिपाटीको विरोधी थिइन्। उनी समाजमा ठुला बडा साहु महाजनले गरिबको ढाड सेक्ने गरी ब्याज लगाउने चलनको निन्दा गर्थिन्। दिँदा सानो पाती र लिँदा ठुलो पाती प्रयोग गर्ने साहु महाजनको उनी खुब विरोध गर्थिन्। गरिब दुखीको निसाब नपाउने र महाराज दरबार बाहिर आएर नहेर्ने बिचरीले उल्टो निसाब दिने कुराको निन्दा गर्थिन्। योगमायाका दृष्टिमा कर्तव्य नै धर्म हो। उनी धर्मलाई मानवहित मान्थिन् र धर्मलाई मानवताका पक्षबाट हेर्नुपर्छ भन्ने मान्यता राख्थिन्। धर्मलाई राज्यले पनि मानवताको कोणबाट हेर्नुपर्छ भन्ने धारणा राख्ने योगमाया समन्यायमा जोड दिन्थिन्। यसका लागि उनले तत्कालीन शासकहरूसँग आग्रह पनि गरिन् र सत्य धर्मको भिक्षा माग्न मानिसहरू पनि पठाइन्। राणा प्रधानमन्त्री युद्ध शमशेरका पालामा पण्डित प्रेम नारायणलाई सत्य धर्मको भिक्षा माग्न पठाउने कार्य यहाँ प्रशंसनीय छ। त्यही भयो भने त्यो भिक्षा आश्वासनमा मात्र सीमित रह्यो। यसबाट उनी निराश भइन् तर त्यस निराशालाई शक्तिमा बदल्न आफै काठमाडौँ जाने निधो गरिन्। काठमाडौँ गएर विक्रम सम्बत 1993 महानवमीका दिन श्री युद्ध शमशेरलाई भेटी उक्त आश्वासन पुरा गर्न आग्रह गरिन्। युद्ध शमशेरले पुनः वचनबद्धता जनाए तर लामो पर्खाइ पश्चात पनि उक्त आश्वासन कार्यान्वयनमा आएन। यस घटनाले उनलाई झन विद्रोही बनायो। योगमायाले विक्रम सम्बत 1995 कार्तिक 27 गते शनिबारका दिन सरकारले सत्य धर्मको भिक्षा नदिए आफ्ना तमाम भक्त सहित अग्नि समाधि लिने घोषणा गरिन्। अग्नि समाधिको दिन नजिकिँदै गयो। मानिसहरू बिस्तारै भेला हुन थाले। उफ्रेउली टारको मैदानमा ठुलो यज्ञ स्थल बनाइयो। यज्ञका लागि जङ्गलबाट प्रशस्त काठहरू बटुले अग्नि कुण्डमा हवन गर्न श्रीखण्ड जम्मा पारियो। अग्नि समाधि लिन 240 जना जति भक्तहरूले स्वेच्छाले नाम लेखाए तर उनको अग्नि समाधिको योजनालाई सरकारले सफल हुन दिएन। अग्नि समाधिको घोषणा मितिभन्दा एक दिन पहिले नै धनकुटाबाट बडा हकिम माधव शमशेरको नेतृत्वमा खटिआएको र भोजपुरबाट समेत खटिएको ठुलो फौजले घेरा हाली उक्त अग्नि समाधिमाथि प्रतिबन्ध लगायो। यसै क्रममा 11 जनालाई धनकुट्टाको जेल चलान गरियो र योगमाया तथा उनका महिला भक्तहरूलाई भोजपुरको एउटा पार्टीमा केही दिन बन्दी बनाइयो। नेपालको इतिहासमा महिलाहरूलाई बन्दी बनाइएको यो पहिलो घटना थियो। यसरी निरङ्कुश सरकार र तत्कालीन सामन्ती सत्ताको विरुद्धमा एउटी महिलाले नेतृत्व लिएको विश्व इतिहासमै अनौठो र साहसिक विद्रोहलाई बलपूर्वक दबाइयो। अहिलेको समाजमा यस्तो विद्रोह उपयुक्त नरहे पनि त्यस बेलाका लागि यो सशक्त विद्रोह नै थियो।
अग्निसमाधि घोषणा असफल भएपछि योगमाया झन वैराग्य सहितको विद्रोह झन बढ्न थाल्यो। उमेरले 70 काटे पनि उनी झन बढी साधना ध्यान र तपस्यामा डुब्न थालिन्। उनमा राज्यमा सत्य धर्मको भिक्ष प्राप्त होस् भन्ने आशा थियो, तर राणा शासकले ती विद्रोही महिलाको आवाज सुनेनन्। अग्निसमाधि काण्डका कारण शासकहरू चिडिएका थिए। निरङ्कुश राज्य सत्ता उनीप्रति झन्झन दमनकारी र बर्बर हुँदै गयो। सामन्ती व्यवस्थाका पक्षधरहरू ठुला ठालु साहु महाजनहरू योगमाया जस्ता विद्रोही र समाज परिवर्तनको अपेक्षा गर्ने जोसुकैलाई दुःख दिन्थे, दण्डित गर्थे। यसैबीच शासकको यस उपेक्षा विरुद्धका विद्रोहका रूपमा योगमायाले गोप्य रूपमा जल समाधि लिने योजना बनाइन्। राणा प्रधानमन्त्री तथा सिङ्गो शासक शासन व्यवस्थालाई अग्नि समाधि र जल समाधि जस्ता हठयोग चुनौती त थियो नै, उनी र उनका अनुयायीहरूको विचारमा मुक्ति प्राप्तिको सही मार्ग पनि थियो। त्यसैले अग्नि समाधि काण्डमा पक्राउ परेका सबैजना जेलमुक्त भएपछि उनको आफ्ना 68 परम भक्तहरू सहित विक्रम सम्वत 1998 असार 22 गते हरिशयन एकादशीका दिन सूर्योदय नहुँदै अधर्मको अन्त्य होस्, धर्म राज्य स्थापना होस्, मुक्तिको द्वार खुलोस् भन्दै अरुण नदीमा समर्पित भएर जल समाधि लिइन्। योगमाया छुवाछुत रहित, शोषण रहित र भ्रष्टाचार रहित नेपाली समाजको खोजीमा लागिन् र शासकहरूका विरुद्ध विद्रोह गरिन्। उनले योग साधना, ध्यान, तपस्या, प्रवचन र सामाजिक व्यवहारका माध्यमबाट सती प्रथा, दास प्रथा, छुवाछुत जस्ता कुरीतिबाट मुक्त न्यायपूर्ण समाज निर्माण गर्ने प्रयास गरिन्। तत्कालीन सामन्ती समाजका अगुवाईहरूले यसलाई सुनेनन्। समाजमा सचेत विद्रोहको रूपमा रहे पनि पुराना विचारमा मान्छेहरूका लागि उनका विचार रुचिकर थिएनन्। सबैतिरबाट आफ्नो विचारलाई नस्वीकारिएपछि सामूहिक जल समाधिका माध्यमबाट विद्रोहको नेतृत्व लिने योगमाया भौतिक रूपमा जल समाधिकै मितिदेखि हामी सामु रहिनन्। सत्यनिष्ठा र समतामूलक समाजको सपनाका लागि अनौठो क्रान्ति गर्ने योगमायाको देन मानव सभ्यताको स्मृतिमा अमिट रहेको छ। उनको स्मृतिमा सर बारथ योगवाणी नामक कृति समेत प्रकाशन भएको छ। अमेरिकी प्राध्यापक बारबरा निम्री अजिज र बेलायती विद्वान माइकल हटका अनुसन्धानत्मक कृतिहरू मार्फत उनको अदम्य साहसको चर्चा नेपाली भूगोल लागेर अमेरिका र युरोपसम्म फैलिएको छ। उनका जीवनीमा आधारित योगमाया शीर्षकको उपन्यास पनि प्रकाशित छ। यसरी नै औपचारिक शिक्षा आर्जन गर्ने अवसर नपाएर पनि योग साधना, तपस्या, ध्यान, चिन्तन र प्रवचनका माध्यमबाट सामाजिक सचेतना विकास गर्ने योगमायाको जीवन आदर्श र सभ्य समाजको निर्माणका लागि अविस्मरणीय रहेको छ।